मनोक्रान्ति जुन एउटा दर्शनको रूपमा र साथै अभियानको रूपमा विकसित हुँदैछ। काठमाडौँबाट सुरु हुँदै यो दर्शन, यो अभियान पूर्व पश्चिम फैलिएको छ र पछिल्लो चरणमा यो अन्तर्राष्ट्रियकरण हुने प्रक्रिया सुरु भएको छ। यसै क्रममा केही साथीहरू भारतमा मनोक्रान्ति दर्शन भारतीयहरूको अगाडि पस्कँदैछन् भने केही साथीहरू मालदिप्स, हङकङ र चीनसम्म, लासासम्म यो मनोक्रान्ति विस्तार हुँदैछ। यही क्रममा सोभियत युनियन टुक्रिसकेपछि जुन रसियामा एक प्रकारको स्वतन्त्रता, राजनैतिक फ्रिडम रसियन जनताले हासिल गरे र त्यसपछि त्यहाँ अध्यात्मको चासो अत्यधिक बढेको देखिएको छ र त्यसै सिलसिलामा त्यहाँ नेपाली बन्धुहरूले त्यहाँ बसेर उन्नति गरिसकेका, प्रगति गरिसकेका, भौतिक रूपमा कतिपय मामलामा रसियनहरूभन्दा अगाडि बढिसकेका हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले मनोक्रान्ति दर्शन र अध्यात्मको चासो देखाउनु भएको छ। नभन्दै हामी त्यहाँ पुग्यौं र भौतिक उन्नतिको पराकाष्ठा पुगेका त्यहाँका नेपाली व्यक्तित्वहरूसँग हाम्रो परिचय भयो र त्यस क्रममा हामीले सिक्न यो पायौं कि आखिर मान्छेले भौतिक रूपमा जति प्रगति गरे पनि शारीरिक रोग र मानसिक पीडाले कसैलाई नछोड्ने रहेछ। यो हामीले भन्दै आएको कुरा त्यहाँ हामीले प्रत्यक्ष देख्यौं। त्यहाँ धेरै मान्छेहरूको जिज्ञासा यही रह्यो कि आखिर मान्छेले देशै छोडेर त्यागेर यस्तो रसिया जस्तो 6-7 महिना हिउँ पर्ने, न्यानो भनेको बिरलै पाउने अत्यन्त कठिन देशमा बसेर स्वनिर्वासित भई भौतिक रूपमा प्रगति गरेकै हुन्, तर जति गरे पनि यो मन किन तनावग्रस्त छ? जति गरे पनि, जति पाए पनि यो तन किन रोगग्रस्त छ? किन रोगी हुन्छ यो तन? किन तनावग्रस्त हुन्छ यो मन? किन भन्नाले उनीहरूले लखपति होइन, करोडपति, अरबपति, खरबपतिको हैसियत बनाएका नेपालीहरू छन्। त्यस्तो हैसियत बनाएका नेपालीहरूमा पनि यो मानसिक सन्तुष्टि र शारीरिक स्वास्थ्य गुमाएकै छ। र यसरी गुमाएकाहरूको प्रश्न उठ्नु स्वाभाविकै हो कि आखिर यो जिन्दगीले किन न्यू खोजिरहे? यो जिन्दगीले त बडो न्यू खोज
जे गरे पनि नहुने, बिहे गरे पनि भएन। अब प्रगति गर्दा गर्दा रसियन नागरिकहरूलाई कर्मचारी बनाएर नेपालीले शासन गरेर पनि फेरि यो मनले न्यु खोज्या छ, शान्त छैन मन। अनि मन शान्त छैन कसरी थाहा पाउने? त्यसको मापदण्ड हुन्छ ब्लड प्रेसर। ब्लड प्रेसर भौतिक मापदण्ड। यो अशान्त मन, अशान्त जीवन पद्धतिको परिणाम उच्च रक्तचाप। अनि सुत्न जाँदा निद्रा घुम, मान्छेहरू फ्रीमा सुत्छन्। त्यहाँ औषधि किनेर खाएर पनि सुत्न गाह्रो हुन्छ, पैसा तिरेर निद्रा गाह्रो। यो कुरा हामीले भन्दै आएको त हो, तर अहिले देखेर आएको अलिकति फरक। यो रसियाका नेपाली जनताले गरेको उन्नतिबाट अझै एउटा कुरा प्रष्ट हामीमा के भएको छ भने भौतिक उन्नति मान्छेको आधा मात्रै सत्य हो। त्यो नचाहिने कुरा त भएन, किन भन्नाले भौतिक शरीर धारण गरेपछि उसलाई भौतिक उन्नतिको आवश्यकता पर्छ, यो स्वाभाविक कुरा। तर उसको अर्को आधा पाटो भनेको आध्यात्मिक जागृति। शब्द याद राख्नुहोस्, जागृति, उन्नति होइन। किनभने अध्यात्ममा उन्नति हुँदैन। अध्यात्म भनेको आकाश जस्तो, आकाशमा उन्नति हुँदैन। कतिलाई उन्नति हुँदैन? किन भन्नाले जति लिए पनि आकाश थोरै हुन्छ। तिमी जति हिँड्छौ धरती तिम्रै हो, तिमी जति उड्छौ आकाश तिम्रै हो, तिमी जहाँ चुपचाप बस्छौ त्यो घर चिहान तिम्रै हो। किन चुपचाप बस्यो भने त्यो घर जहाँ मरिन्छ त्यसको नाम चिहान। त्यसकारण मान्छेको जीवन ऊ जति हिँड्छ, जति लम्कन्छ, जिंदगी त्यही छ। रफ्तार ही जिंदगी है और रुकना मौत के निशान। यो फिल्मको डायलग धेरै अगाडि सुनेको, तर सान्दर्भिक अझै छ। साइकल चल्छ त गुड्छ, ठाउँमा पुर्याउँछ। साइकल रोकिन्छ त ढल्छ। बस साइकल हो जिन्दगी। जति हिँड्न सक्छौ जिन्दगी त्यति हो। र मान्छे हिँड्न छोडेर घर बनाएर बसेको हुन्छ। तिमी त्यसलाई घर भन्छौ, म तिमीलाई त्यसलाई चिहान भन्छु। किन भन्नाले जहाँबाट चल्नै मिल्दैन त्यसको नाम न हो चिहान। क्यान यु इमेजिन इट? तपाईले कसैले 20-50 हजार हालेर चिहान बनाउँछ, कसैले करोडौं हालेर चिहान बनाउँछ। किन जहाँ मान्छे मरिन्छ, जहाँ मान्छेको जीवन रोकिन्छ त्यसको नाम चिहान हो भने हरेक मान्छेले बनाउने घर त्यो चिहान हो। किन भन्नाले ऊ त्यहाँबाट अगाडि बढ्नै सक्दैन। त्यसकारण चिहानको टेक्नोलोजी है, जसलाई इन्जिनियरिङ भन्छ, क्यान यु इमेजिन इट? किन चिहानको अर्थ हो जहाँबाट प्रगति समाप्त हुन्छ, जहाँ पुगेपछि मान्छे अगाडि बढ्नै सक्दैन, त्यसको नाम चिहान। त्यसो हो भने घर चिहानै हो, जहाँ पुगेपछि मान्छे अगाडि बढ्दैन। हो, भौतिक रूपमा अगाडि बढेको हुन्छ तर मानसिक रूपमा मरेको हुन्छ। याद राख्नुहोस् यो कुरालाई, भौतिक रूपमा अगाडि बढेको हुन्छ ऊ तर मानसिक रूपमा मरेको हुन्छ ऊ। त्यसकारण ऊ चिहान खन्दैछ, त्यसलाई जब खन्नु भन्छ। तर खनेको चिहानै हो त्यो। किन? त्यहाँ चैन हुँदैन। किन? त्यहाँ तनमा स्वास्थ्य हुँदैन, मनमा शान्ति हुँदैन। किनकि जिन्दगी त्यहाँ रोकिसकेको छ, अर्थात् त्यो चिहान बनिसकेको छ। त्यसैले
शास्त्रले धेरै अगाडि मान्छेलाई एउटा सन्देश पस्केको छ, चरै वेति चरै वेति। हे मान्छे, हिँड्दै गर, हिँड्दै गर, जति हिँडिन्छ त्यति तिमी बाँचिन्छ। तिमी बाँचेको नमुना हो तिम्रो हिँडाइ। जहाँ तिमी रोकिन्छ त्यो हो तिम्रो चिहानको खुदाई। जहाँ तिमी रोकिन्छौ साइकोलोजिकल मानसिक डेथ सुरु हुन्छ। त्यसकारण तिमी अगाडि बढ्दै गर। यो कुरा रसियाले राम्रै सन्देश दिएको छ, रसियाको जनताले राम्रै सन्देश दिएको छ कि जिन्दगी हिँड्नुमा छ, जिन्दगी अगाडि बढ्नुमा छ, जिन्दगी रोकिनुमा समाप्त हुन्छ। किन भन्नाले जहाँ मान्छे धन कमाउनुमा रोकिन्छन् र अन्य सबै जीवनको कुरा सिक्न बिर्सिदिन्छन्, जहाँ मान्छे धन कमाउनुमा रोकिन्छन् र नयाँ कुरा सिक्न छोडिदिन्छन्, त्यहाँ घर चिहान हुन्छ। कि बिस्तारै यमराजको चिसो हातले छामछुम गर्छ। त्यसैले घरभित्र बस्ने मान्छेको हात छाम्नुहोस् त चिसो हुन्छ। मेरो हात चिसो छ, होइन, यमराजले छामछुम गर्यो। ठिक छ, अहिले हातसम्म छामछुम गर्दैछ। त्यो हात बढ्दा बढ्दै मुटु चिसो भयो भने त भयो। ठिकै छ, हातसम्म छामछुम गरेछ। अहिले कतिको खुट्टा चिसो हुन्छ, मेरो साह्रै चिसो छ, घरमा यमराज घुसिया छ। यो सङ्केत, यसको मतलब मान्छे मर्न सुरु भइसक्यो। नपत्या तपाईँ हिँड्दै गर्नुहोस् त, हात चिसो हुँदैन, गोडा चिसो हुँदैन। नहिँड्नुको परिणाम, नबढ्नुको परिणाम, गोडा चिसो भयो, हात चिसो भयो। तिमी गर्दैनौ केही र त हात चिसो हुन्छ, तिमी हिँड्दैनौ कतै र त खुट्टा चिसो हुन्छ। जहाँ गति समाप्त हुन्छ त्यहाँ मृत्युले प्रगति गर्छ। याद राख्नुहोस्, जहाँ जिन्दगीको गति समाप्त हुन्छ त्यहाँ मृत्युले प्रगति गर्छ। अतः यमराज किस्ताबन्दीको रूपमा आउँदो रहेछ। झ्वाट्टै आएको यमराज त सबैलाई थाहा हुन्छ, किस्ताबन्दीमा आउँछ। ब्लड प्रेसर एक किस्ता आयो, डायबिटिज अर्को किस्ताबन्दी सुरु भयो। Can you imagine it? Arthritis, joint pain, अर्को किस्ताबन्दी। यमराजले किस्ता किस्तामा जिन्दगी ग्रहण गरिरहेको हुन्छ। अनि शरीरमा रोग एकपछि अर्को, मनमा तनाव एकपछि अर्को, भोक समाप्त, निद्रा समाप्त, उत्साह समाप्त। तर मान्छेले फेरि काम गर्या गरे हुन्छ। ऊ अफिसबाट घर, घरबाट अफिस, अफिसबाट घर, घरबाट अफिस। उसको घर र अफिस जति टाढा छ बस त्यसको दूरीमा उसको चिहान फैलिएको हुन्छ। त्यो चिहान कत्रो चिहान भन्नाले अलिक टाढै छ, आधा घन्टा या 1 घन्टा जति गाडीमा चढेर जानुपर्छ अफिस, अनि त्यसपछि घर आउनुपर्छ, अनि त्यसपछि अफिस जानुपर्छ। यसको मतलब तिम्रो चिहान 1 घन्टाको दूरीमा फैलिएको छ। त्यहाँ भन्नु माथि त छैन। बस मैले यसलाई चिहान भनिरहनुको कारण के त भन्नाले त्यस अफिस र घरको दरमियानमा मान्छेले मानसिक प्रगति छोडिसकेको हुन्छ, मान्छेले आध्यात्मिक जागृति फालिसकेको हुन्छ। र जहाँ मानसिक प्रगति र आध्यात्मिक जागृति समाप्त हुन्छ त्यही नै शरीर रोगले ग्रस्त र मन तनावले ग्रस्त हुन्छ। अनि यस्ता मान्छेहरूको लागि राहतको आवश्यकता पर्छ। किन भन्नाले जे गर्दा पनि हुँदैन। यो जे गर्दा पनि नहुनुको कारण के हो त भने चेतन मन, कन्सियस माइन्ड बनेको छ प्रगतिको लागि। यसले प्रगति मात्रै गर्छ, यसले सम्पत्ति कमाउँछ चेतन मनले।
उन्नति गर्छ यसले, त्यसमा शङ्का छैन। कन्सियस माइन्डले, विचार बुद्धि तर्कले। तर यसले त्यो उन्नति र प्रगतिलाई भोग्दैन। यसले किन भन्नाले भोग्नलाई फिलिङ चाहिन्छ। यो कन्सियस माइन्ड र सबकन्सियस माइन्डको उदाहरण कसरी बुझौँ भने, कन्सियस माइन्डले बे गर्छ है, बे मात्रै गर्न सक्छ उसले, तर त्यो बेको उपभोग गर्न सबकन्सियस माइन्ड चाहिन्छ। त्यसो भनेको कन्सियस माइन्ड भनेको बे गर्दाखेरि गाडीमा दुलहीलाई राखेर ल्याइन्छ नि, बाजा बजाएर दुलही गाडीमा बसाएर ल्याउने काम गाडीको हो। तर गाडी आफैले दुलहीसँग त बे गरेको होइन। याद राख्नुहोस् यो कुरा। ल तैँले ल्याएको तँलाई नै भनेर दुलही त दिनु भएन, गाडीलाई ल्याएको त हो नि, उसले बोकेरै ल्याएको। केटाले त बोकेर ल्याउने, बोक्नेको गाडी तँलाई नै ल दुलही, किन तैँले बोकेर ल्याए भनेर दुलही दियो भने के हालत होला दुलहीको भन्नुहोस् त। गाडीको त के हालत होला, ऊ त निर्जीव। तर दुलहीको हालत के होला, गाडीलाई नै दिएको छ, के तैँले बोकेर ल्याएको तँलाई नै। बस याद राख्नुहोस्, कन्सियस माइन्ड भनेको गाडी जस्तै है, त्यो दुलहा जस्तो होइन। त्यो दुलहा जस्तो हुनलाई त सबकन्सियस माइन्ड चाहिन्छ। सबकन्सियस माइन्ड अनुभूति, त्यसले अनुभव गर्छ, अनि कन्सियस माइन्ड अनुभव गर्दैन। त्यसले कन्सियस माइन्डसँग अनुभूति नै छैन। गाडीले अनुभूति गर्छ गर्दैन, चलाउँछ मात्रै, प्रगति गर्छ गाडीले। याद राख्नुहोस्, हरेक गाडीले प्रगति गर्छ, हिँड्दै जान्छ, प्रगति हुँदै जान्छ, तर अनुभूति गर्न सक्दैन गाडीले। अनुभूति त ड्राइभरले गर्ने हो। अनुभूति ड्राइभरले गर्छ, प्रगति गाडीले गर्छ। के प्रगति चाहिँ ड्राइभरले नै गर्छ? गर्दैन। ड्राइभर त हिँड्दैन, गाडीमा बसेर ड्राइभर कहाँ हिँड्छ? याद राख्नुहोस्, गाडीले प्रगति गर्छ, ड्राइभरले अनुभूति गर्छ। अनि यो प्रगति गर्ने एउटा तत्त्व, अनुभूति गर्ने अर्को तत्त्व, बेग्ला बेग्लै। त्यसकारण बिहे नै गर्नु छ भने ड्राइभरको हुनुपर्छ, गाडीको होइन। दुलही त दिने त ड्राइभरलाई हो नि। हामीले के सोच्यौँ भन्नाले अहिले यो ड्राइभरलाई, गाडीलाई किन बोकेर ल्याउने नि, इभन दुलहीलाई, दुलहालाई, दुवैलाई बोकेर ल्याउने यही गाडी ल यसलाई भनेर दुलही त्यसलाई दियौँ भने अनि दुलहीको जीवनमा तनाव बाहेक केही पनि रहँदैन। किन भन्नाले पोइको हो भन्दा साथ यही गाडी, त्यसको त काम आउँदैन, त्यसले त जिन्दगी चल्दैन। बस त्यस्तै हाम्रो विचार बुद्धि तर्क गणित जसलाई कन्सियस माइन्ड र ब्रेनको रूपमा व्याख्या गर्दा यो भनेको बाह्य मस्तिष्क, बस बाह्य मस्तिष्क, यो कन्सियस माइन्ड, यो विचार बुद्धि तर्क गणित, यो जम्मै गाडी जस्तो हो। यसले प्रगति गर्छ, खुब प्रगति गर्छ, यसको कामै प्रगति गर्नु। तर यसले अनुभूति गर्दैन। अद्भुत कुरो छ, प्रगति गर्छ, अनुभूति गर्दैन। उनले धन खोज्न सक्छ, तर धनको स्वाद लिन सक्दैन। बुझ्छ छैन कुरा? उनले श्रीमती ल्याउन सक्छ, श्रीमान भेट्टाउन सक्छ, तर श्रीमान र श्रीमतीको स्वाद लिँदैन उसले। त्यसकारण के भइरहेछ हाम्रो जीवनमा हेर्नुहोस् त, विचार बुद्धि तर्कले कोसँग बिहे गरेर त्यहीसँग बिहे गरेर त्यही केटी चाहियो, त्यही केटी चाहियो भनेर ल्याउँछौँ, ल्याउने काम गर्छ। अनि ल्याइसकेपछि तातो नि भुत्लो, किनभने भोग्नु सक्दैन उनले। किन इमेजिन, उनले त्यसलाई ल्याइसकेपछि पनि विचार गर्छ है। आइसकेको कुरा थन्क्याउँछ उसले, नआएको कुरामा हेर्छ फेरि अब के ल्याउनु लागि छ। उनले श्रीमती ल्याउँछ, नल्यासम्म त्यही चाहिन्छ, त्यही केटी अथवा त्यही केटा चाहिन्छ, नत्र म मर्छु, च्यापसम्म मात्र ल्याउँछ। किन ऊ बुद्धि, ऊ प्रगति गर्छ, च्याप ल्याएर ट्याप। अब यहाँ ल्याइसकेपछि फेरि अर्को देख्छ उसले, अगाडि त अर्को पनि छ। अब उसले सोध्छ यो अगाडिको कसरी ल्याउने। क्यान यु इमेजिन इट?
त्यसकारण उसको आँखा फेरि अगाडि हुन्छ। एण केण प्रकारेण, एण खेण प्रकारेण, जसरी भए पनि फेरि अर्को पनि ल्याइहाले तापनि फेरि आँखा अर्कैतिर हुन्छ। त्यसकारण बिहे गर्नेले, एक बिहे गर्नेले चित्त नबुझेर दुई बिहे गर्न खोज्छ, खोजेका पनि छन्, गरेका पनि छन्। कानुनले दिँदैन, तैपनि ल्याएका छन्। त्यो दुई बिहे गरेर मात्रै कहाँ चित्त बुझ्छ, उसको आँखा अर्कैतिर छ। किन इमेजिन इट? दुई बिहेले पेट भर्ने हो र त्यो? उसलाई 3 बिहे गराइदिएर 4 बिहेमा ध्यान जान्छ। ए यार खत्तम भने 4 बिहे गराएर 5औं बिहेमा ध्यान जान्छ ले। किनभने कन्सियस माइन्डले प्रगति मात्रै गर्छ, भोग गर्दैन उसले, उपभोग गर्दैन। त्यही हो हाम्रो बर्बादी, त्यही हो रसियामा साह्रै उन्नति गरेका नेपालीहरूले नबुझेको कुरा। किन भन्नाले नभएको कुरा पाउँछ। 1000बाट लाख पाए, लाखबाट करोड पाए, करोडबाट अरब पाए, अरबबाट खरब पाए। तर अझै उसले अगाडि नै देख्छ। त्यो पाएको कुरोबाट सन्तुष्ट हुन उसले सिक्दैन। किन भन्नाले सन्तुष्ट हुने च्याप्टर छैन नि कन्सियस माइन्ड। किनभने ड्राइभरलाई दुलही दिए पो कुरो, दुलहीकोलाई गाडीलाई दिएर कुरो हुन्छ? तातो नि भुत्लो। Can you imagine it? चाहे श्रीमती श्रीमानको कुरा गर्नुहोस् है, चाहे धनको कुरा गर्नुहोस्, चाहे तपाईको शिक्षाको कुरा गर्नुहोस्, पदको कुरा गर्नुहोस्, नपाएको कुरामा ध्यान जान्छ, प्लान बनाउँछ, मरिमेट्छ, पाउँछ। पाइसकेपछि त्यसमा ऊ सन्तुष्ट हुन सक्दैन। किन भन्नाले सन्तुष्ट हुने च्याप्टर उसमा छैन। ऊ पाउन जान्छ, कन्सियस माइन्ड, बुद्धि विचार तर्क पाउन त आउँछ उसलाई, किनभने ऊ त बुद्धि हो नि। अनि पाइसकेपछि सन्तुष्ट हुन आउँदैन उसलाई। क्यान यु इमेजिन इट? त्यसकारण त्यहाँ पाउनु र नपाउनु दुवै बराबर हुन्छ। किनभने नपाउँदा ऊ दुखी थियो, पाउँदा पनि ऊ दुखी नै रहनुको कारण त्यही हो। तपाईँ कल्पना गर्नुहोस् त, आजभन्दा 10 वर्ष अगाडि तपाईँसँग जे थियो त्योभन्दा धेरै कुरा आइसक्यो। अहिले तपाईँको उमेरै बढिसक्यो, धन बढिसक्यो होला, शिक्षा बढिसक्यो, के बढ्यो के बढ्यो, जति बढ्यो पनि बढेको देखिँदैन, नबढेको देखिन्छ। हिजोभन्दा त धेरै पाएको हो नि, होइन र? तर त्यो पाएकोले के लछारेको छ र तपाईँलाई? के पनि लछारेको। किन भन्नाले तपाईँले अहिले पनि युज गर्ने माइन्ड कन्सियसै हो। अहिले पनि तपाईँको कन्ट्रोल कन्सियस माइन्डमाथि नै। यदि यो कन्सियस माइन्डमाथि कन्ट्रोल नभएको भए अहिले पागल बन्थ्यो तपाईँ। पागल बन्नेहरू ती जसले कन्सियस माइन्डमाथि पनि कन्ट्रोल हुँदैन। कन्सियस माइन्डमाथि पनि कन्ट्रोल छुट्यो भने पागलै बन्यो। कम्तीमा कन्सियस माइन्डमा कन्ट्रोल छ भने प्रगति गर्छ, पागल हुँदैन। ऊ प्रगतिशील हुन्छ, प्रगति गर्दै गर्छ, तर ऊ सन्तोष हुन सक्दैन। किन भन्नाले सन्तुष्ट हुनको लागि तपाईँले त्यो माइन्ड छोडेर अवचेतन मन प्रयोग गर्न जान्नुपर्छ। किन भन्नाले त्यो सन्तुष्ट हुने च्याप्टर, सन्तोष हुने च्याप्टर जे छ, जति छ त्यसमा आनन्द मनाउने च्याप्टर तपाईको बायाँ मस्तिष्कमा हुँदैन, दायाँ मस्तिष्कमा हुन्छ। तपाईको कन्सियस माइन्डमा हुँदैन, सबकन्सियस माइन्डमा हुन्छ। त्यो कुरा बुझेन मान्छे। त्यसकारण ऊ कन्सियस माइन्ड प्रयोग गर्छ, फेरि कन्सियस माइन्ड प्रयोग गर्छ, फेरि गर्छ र जिन्दगीभर उसले कमाउँदै जान्छ, ऊ दुखी हुँदै जान्छ, कमाउँदै जान्छ, पीडित हुँदै जान्छ, बनाउँदै जान्छ, बाहिर बाहिर बन्दै जान्छ, भित्रभित्र भट्किँदै जान्छ। किन भन्नाले भित्रको लागि त उसले केही पनि गरेन, बस दुःख त्यही हो। तपाईले भित्रको द्वार खुलिन तपाईलाई। यो त कस्तो भयो भन्नाले खत्तम पत्त है, भोक लाग्यो भनेर एकदमै हार गुहार गरेर किचनमा पस्यो। मलाई किचन भए केही पनि चाहिँदैन किनभने भोक लाग्यो रहेछ। अल आई निड इज अ किचन। 84 व्यञ्जन भएको किचन भए अझ राम्रो। साह्रै उनले जिक्री गरेको कारणले गर्दा, जिद्दी गरेको कारणले गर्दा भगवानले आएर भनौँ न तथास्तु तँलाई किचन मात्रै होस् भनेर दियो। दुवै हातले टन्न खायो, पेट भर्यो, अब दिशा च्याप्यो। त्यहाँ त किचन त भाइकोले मागेकै केही छैन। अब दिशा च्याप्छ, भगवानले भन्छ खा न खा, 84 व्यञ्जन
लालमन थपौँ भन्छ। रसभरि पुग चाहियो भन्छ। क्या यार, मान्छे असन्तोष हुँदैछ, पीडित हुँदैछ, अनि के गर्नु त भन्नाले एउटा घर भएको मान्छेले अर्को घर बनाउनु खोज्छ। त्यो लालमन थपेको थियो। दुईवटा घर भएको मान्छेले तीनवटा बनाउनु खोज्छ, रसभरि थप्यो। यार उसको पेट च्यापेर दुःख भइरहेछ यहाँ, फाल्न नपाएर ऊ भर्दैछ फेरि। क्यान यु इमेजिन इट? मान्छे कति पागल हुँदै गयो हेर्नुहोस् त, कति बेवकुफ बन्दै गयो। ऊ प्रगतिमाथि फेरि प्रगति गर्छ, फेरि प्रगति गर्छ। एउटा कारखाना भएको मान्छेले दुईवटा, दुईवटा भएको मान्छेले चारवटा। त्यस्तै त्यहाँ मैले देखेँ रसियामा करोडौँ करोड, त्यो पनि वर्षमा करोडौँ आम्दानी हुने विशाल बजार जस्तो भवन नै नेपाली। विशाल बजार भन्दा ठुलो भवन, त्यो सबै नेपालीको, करोडौँ आम्दानी हुने। अनि उसको त्योभन्दा ठुलो फ्याक्ट्री कहाँ छ अरे भन्दा अर्को देश बेलारुसमा। मलाई निम्ता दियो, गएर हेरेँ। पहिला यो सरकारको थियो बेलारुसमा है, अहिले हामीले बिस्तारै बिस्तारै किन्यौँ। यहाँ 4000 कुइरेहरू काम गर्छन्। ल नेपालीले भनेको 4000लाई हामीले काम दिएर बसेका छन् र यस्तो कारखाना हाम्रो यो बेलारुसमा 7वटा छ भन्छ। देखाएर ल्याएको छ भाइ। किन इमेजिन त्यो नेपालीले गरेको प्रगति। अझ रमाइलो कुरा तराईवासी नेपालीले गरेको, जहाँ तराईवासी नेपाली भनेपछि यहाँ हेप्ने चलन छ। काठमाडौँ र भनौँ न यो पहाडियाहरूले मधेसमा बस्ने भनेपछि हेप्ने चलन छ। तर उनीहरूले गरेको प्रगति अद्भुत। र त्यसपछि फर्किएपछि चाहिँ दुबईमा रोक्यौँ। अनि के भन्छन्, हाम्रो फलाना दाइको दुबईमा पनि ठुलो चाहिँ कम्पनी छ अरे, नेपाली दाइको दुबईमा पनि त्यही मान्छे। कहाँ कहाँ के छ थाहा नै छैन। नेपालमा त्यस्तै ठुल्ठुलो लगानी छ। सबै कल्पनाबाट पर छ। यो कथा सुनिरहेको कि साँच्चै हो भन्नै सकिँदैन। प्रगतिको कुरा। तर भनौँ यो 20वटा कारखाना भएको मान्छेले अब फेरि चाहिँ अर्को देशमा अर्को कारखाना थप्दैमा उसको जीवनशैलीमा केही चेन्ज आउँछ? तपाईँ कल्पना गर्नुहोस् न, थपिँदै गयो, के चेन्ज आउँछ उसको जीवनशैली? उनले खाने कुरा त्यही हो, अझ खान जान्दैन। पैसा जति पनि छ तर के खाने थाहा नै छैन। त्यही कोका कोला पिएर बसेको छ। किन इमेजिन? अहिले 1000-2000 तलबबाट सुरु गर्ने मान्छेहरू, 4-5000 तलबबाट सुरु गर्ने मान्छे खरबौँको हैसियत हुँदाखेरि पनि ऊ 5000 तलब खाँदा पनि कोका कोला पिउँथ्यो। अहिले खरबपति भयो, कोकबाट अगाडि बढेकै छैन। ल प्रगति कि दुर्गति भन्नुहोस् त? किन भन्नाले यो कोक खायो भने डिप्रेसन हुन्छ भन्ने कुरा त त्यति पनि थाहा छैन। साइकोलोजिकल कुरा थाहा छैन, टाढाको कुरा। त्यो फिजिकल कुरा पनि थाहा छैन। त्यसमा एस्पार्टेम मिसाउने भएको कारणले गर्दा जहीँ पनि कोक खाने मान्छेमा डिप्रेसनको चाहिँ समस्या बढी देखिएको छ। अझ कोकमा जति कीटनाशक औषधि अरू ठाउँमा भेटाइँदैन। त्यसकारण चाहिँ दक्षिण भारतको एउटा गाउँमा त त्यहाँ कीटनाशक औषधि छर्दैन, त्यो महँगो पर्छ अरे। अनि के सर्छ त? कोका कोला खाने आउँछ। न्युजको कुरा यो। क्यान यु इमेजिन इट? त्यस्तो कुरा ऊ चाहिँ 5000 रुपियाँ तलब खाँदा के पनि त्यही बिस खाने। अहिले चाहिँ खरबौँको हैसियत हुँदा पनि त्यही खाने। चिहान खनेन, खोइ प्रगति। ज्ञानले त केही पनि फड्को मारे। क्यान यु इमेजिन इट? मान्छे कति मूर्ख बन्दै जाँदो रहेछ। यसकारण हामीले यहाँनिर बुझ्नुपर्ने मूल कुरो भनेकै मान्छेको सबकन्सियस माइन्डको पाटो। किन भन्नाले बायाँ मस्तिष्कलाई प्रगति गर्न दिनु, रोक्नु पर्दैन। करोड अरब खरब संसारै आफ्नो बनाऊ, राम्रै कुरा हो, नराम्रो होइन। तर एट द सेम टाइम त्यही बेला उनले यो दायाँ मस्तिष्क, यो अवचेतन मन
त्यसलाई पनि प्रयोगमा ल्याउन सिकेको भए बल्ल जिन्दगी ब्यालेन्स हुन्थ्यो। जिन्दगीलाई ब्यालेन्स गर्नको लागि चेतन मन र अवचेतन मन दुवैमाथि नियन्त्रण हुनुपर्छ। किन भन्नाले अवचेतन मनले फिलिङ्स दिन्छ। Can you imagine it? अवचेतन मनले फिलिङ्स, त्यो फिलिङ दिने भएको कारणले गर्दा ऊ ह्याप्पी रहन सक्छ, सन्तोष हुन्छ। किनभने सन्तोष भनेको फिलिङ हो। जहाँ थिङ्किङ आउँछ असन्तोष हुन्छ, जहाँ फिलिङ आउँछ सन्तोष हुन्छ। त्यसकारण तपाईँ चाहिँ शान्तसँग आनन्दसँग बस्ने बेलामा त बस्नु पर्यो, ठिकै छ। कुद्ने बेलामा शान्त बस्नु पर्दैन, कुदिरहेको छ। तर कम्तीमा जहाँ त्यो कमाएका कुरा मैले यहाँ केरा ल्याएको छु भने यसलाई मैले चाहिँ खाँदा पनि चाहिँ मैले 10वटा चाहिँ विचार आइरह्यो भने स्वादै। केरा खाँदा त विचारलाई छोडेर वाह केरा आहा केरा आहा धन्य, तँलाई खाएर म धन्य भएँ, मलाई पाएर त धन्य भइस्। हुनुपर्ने नि एउटा नाता। श्रीमती पाएको हुन्छ, केरा त उदाहरण हो। ऊ श्रीमतीलाई अँगालो हालिरहेको हुन्छ, विचार अर्कै गरिरहेको हुन्छ, कारखानामा कति के भइरहेको छ। त्यो कारखानालाई अँगालो हारेको भए हुन्थ्यो नि त। अतः सन्तोष शान्ति त्यो जम्मै आफूमा डुब्न नसकुन्जेल आउँदैन। रसियन नेपाली साथीहरूको बीचमा दिएको प्रवचनमा, एउटा जमातलाई दिएको प्रवचनमा मैले पस्केको जवाफ यही हो। यदि तपाईँ सुखी शान्त स्वस्थ हुन चाहनुहुन्छ भने आफूमा डुब्न सिक्नुपर्छ। याद राख्नुहोस्, यदि प्रगति गर्नु छ भने संसारलाई डुबाउने हो, अरूलाई डुबाएर आफू प्रगति गर्ने हो। अरूलाई डुबाएर भनेको हरेक किसिमबाट डुबाउने। जस्तै अब तपाईँमध्ये धेरैको हातमा मोबाइल छ, तपाईँ मोबाइलमा डुब्नु भयो, त्यसबाट प्रगति अरूले नै गरे। खरबौँ खरब कमायो भने मोबाइल हाम्रो हातमा छ, कमाउने हुन्छ। हामी त त्यही हो, त्यही के भयो त भन्नाले मोबाइल भयो, त्यति मात्रै भयो। त्यसैले प्रगति गर्नु छ भने अरूलाई डुबाउने हो, जसरी पनि त्यसले प्रगति गर्छ। डुबाउने भनेको नेगेटिभ सेन्समा मात्रै होइन, पोजिटिभमा पनि। जस्तै एकजना कलाकारले गीत गाउँदाखेरि मान्छे झुम्नु पर्छ, आहा आहा हो, जति झुम्नु पर्छ उसको गोजी खाली हुँदै जान्छ। त्यसैले यदि प्रगति गर्नु छ भने अरूलाई डुबाउने हो, त्यो सिक्नु पर्यो। यदि शान्ति खोज्ने हो भने आफूलाई डुबाउँछ। शान्ति आफू भित्र डुब्नाले आउँछ, प्रगति अरूलाई डुबाउन सक्नाले आउँछ। अब यो दुवै नसक्नेहरू खाते भाते भएर मर्छ। 3 प्रकारका मान्छे। एउटा कस्ता मान्छे त भन्नाले आम जनता त न आफू डुब्न सक्छ आफूमा, न अरूलाई डुबाउन सक्छ। त्यो कर्मचण्डा कामै नलाग्ने असफल मान्छेहरू। फेरि 99% यस्तै मान्छे छ। किन इमेजिन, यो धरतीका बोझहरू। न अरूलाई डुबाउन सक्छ उसले, न आफूभित्र डुब्न सक्छ। न तू जमीन के लिए न आसमां के लिए। ऊ जमिनको पनि भएन, जमिनको भएको भए उम्रिन्थ्यो नि, त्यो पनि होइन। आसमानको भएको भए उड्न सक्थ्यो नि, त्यो पनि होइन। उम्रिन सक्नुको मतलब प्रगति गर्न सक्थ्यो, उड्न सक्नुको मतलब आनन्द मनाउन सक्थ्यो। न तू जमी के लिए है न आसमां के लिए, तेरा वजूद है सिर्फ दास्ता के लिए। दास्ता भनेको कहानी। तेरो जिन्दगी भनेको खालि चाहिँ कहानीको लागि मात्रै, यस्ता बेवकूफ पनि जन्मिन्छन् दुनियाँमा भन्नुको लागि मात्रै हो। त यो संसारमा छस् भन्नुको अर्थ नै के त भन्नाले यस्तै बेवकूफहरू पनि छन्, बाँच्छन् यो संसारमा भन्ने नमुना मात्रै भयो हामी। हाम्रो जिन्दगी भनेको के त भन्नाले खत्तम मान्छे भनेको यस्ता हुन् भन्ने नमुना देखाउनु पर्यो भने उयो यार चेटिक्क हाँसे।
न तू जमी के लिए न आसमां के लिए, तेरा वजूद है सिर्फ दास्तान। त कहानीलाई बाहेक कहीँ पनि फिट भइस्, न धरतीमा फिट भइस् त, न आकाशमा फिट भइस् त कहाँ फिट भइस् त भन्नाले कथाकारको कहानीमा। बस त्यस बाहेक हाम्रो हैसियतै भएन। ओ नेपालमा पत्रिका कति छ, हाम्रो फोटो कहिले पनि छापिँदैन। छाप्नलाई मर्नुपर्छ अनि संविधानमा छाप्छ। उनीहरूको पत्रिका चलाउनलाई हामी मर्नु परिरहेछ। किन इमेजिन इट? अद्भुत छैन र कुरा? अनि मान्छे तीन किसिमको, मैले भने नि, एउटा यस्ता खाते भाते जस्तै जीवन बाँच्नेहरू, आम जनताको कोटी त्यस्तो भयो। उसले माथि पनि जान सकेन, तलको पनि स्वाद पाउन सकेन। माथिको स्वाद छैन, तलको प्रगति छैन। यो आम जनता, आम मान्छेको भविष्य, भूत वर्तमान त्यस्तै भयो। अनि अर्को दुई थरी मान्छे है, अर्को दुई थरी मान्छेमा एउटा जमिनलाई डुबाउन सक्ने मान्छेहरू, जस्तै मैले रसियामा बसेका आम नेपालीको हैसियत त्यही भयो। अरूलाई डुबाउन सक्छन्, कम्तीमा रसियामा बसेपछि डुबाउने रसियनहरूलाई नै हो। बस त्यो प्रगति हो। तर आफूभित्र डुब्न सकेन, अरूलाई मात्रै डुबायौँ भने पनि त्यो अधुरो प्रगति हुन्छ। जिन्दगीको कहानी अधुरो हुन्छ। कहानी त हो, तर कस्तो कहानी त भन्नाले क्लाइमेक्स नभएको कहानी। कहानी भन्दा भन्दा बिचमै छोडेर गए जस्तै। कुनै कहानी त्यस्तो हुन्छ, तँलाई गजबको कहानी हुन्छ, यस्तो भयो उस्तो भयो उस्तो, ओहो अनि के हुन्छ, यस्तो भयो अनि के हुन्छ, अनि थाहा छैन भनेर फुलफुल त्यसले भएको त त्यही हो नि जिन्दगीमा। ओहो जवानीमा चाहिँ त्यो कहानी थियो नि हामीसँग, ओहो म यो गर्छु त्यो गर्छु, मुमताज जस्तो बिहे गर्छु, हेमा मालिनी जस्तो बिहे गर्छु, अथवा चाहिँ अमिताभ बच्चन जस्तो बिहे गर्छु, ओहो कहानी, अनि यो गर्छु त्यो गर्छु त्यो गर्छु त्यो गर्छु, अनि बिहे पनि भयो, अनि त्यसपछि के भयो त्यो थाहा छैन। कहानी सक्यो, अब कहानी नै अगाडि बढ्दैन। के भयो त? बिहे भयो, त्यसपछि के भयो त्यो त भन्नै सकिँदैन। कहानी नै छैन त्यसपछि। ल तपाईँ सोच्नुहोस् त, बिहे भएपछि तपाईँ कहानी कहाँ गयो? तपाईँको जवानी कहाँ गयो? तपाईँको कहानी कहाँ गयो? गयो कहाँ थियो? किनभने चिहानमा पुगिसकेपछि त्यहाँ बिहानै हुँदैन। चिहान त्यो ठाउँको नाउँ हो जहाँ बिहान हुँदैन, किनभने त्यहाँ जहिले पनि अँध्यारो हुन्छ। अतः हाम्रो जीवन तीन प्रकारका मान्छेको जीवन, जहाँ भित्र पनि डुब्न नसक्ने, बाहिर पनि डुबाउन नसक्ने आम जनता यही। अनि थोरै प्रगति गर्ने मान्छेले बाहिर डुबाउन सक्छ अनि भित्र डुब्न सक्दैन। अनि अर्को मान्छे भित्र डुब्न सक्छ, बाहिर डुबाउन सक्दैन। त्यस्ता पनि छन्। भित्र एकदमै मस्त डुब्न सक्छन्। त्यो को होला त भन्नाले हाम्रा बच्चाहरू त्यस्तै हुन्छन्, मस्ती छ उनीहरू, तर अरूलाई डुबाउन सक्दैन उनीहरू, आफू मात्रै मस्त हुन सक्छ। त्यस्तै चाहिँ कतिपय साधु सन्तहरूले त्यही गरेको, ज्ञान पाए, मुक्ति पाए है, अनि आफैमा मस्त भए, अरूलाई डुबाउँदैन। आफ्नै मस्ती छ, आफ्नै संसार छ साधु सन्तहरूको पनि, त्यो पहुँचिएकाहरूको पनि। अनि हामीले खोजेको मान्छे भनेको कस्तो त भन्नाले यस्तो मान्छे धरतीमा आओस् जसले अरूलाई डुबाउन सकुन् बाहिरबाट र आफू भित्र पनि डुब्न सकुन्। त्यो वास्तविक मान्छेको अवतरण हुन्छ। अहिलेसम्मको इतिहासमा नभएको मानव जातिको एउटा फर्क, किनभने मान्छेले धेरै फड्को मारेर त मान्छे भएको हो। अहिलेसम्म मान्छे पुग्नको लागि उसले चाहिँ 30-40 लाख वर्षदेखि चाहिँ प्रगति गर्दै आएको हो। यो लेभलसम्म हामी पुगिसकेका छौँ र यो लेभलमा अड्किनु छैन। किन भन्नाले यो लेभलमा या त हामी भित्र बाहिर दुवैतिर असफल छौँ, या त हामी बाहिर सफल छौँ भित्र असफल छौँ, या त हामी भित्र सफल छौँ बाहिर असफल छौँ। अब हामीले खोजेको मनोक्रान्तिको भिजन के त भन्नाले यस्तो मानव जाति सुरु होस्, मानव जातिले यस्तो चेतनामा फड्को मारोस् कि जो बाहिरबाट प्रगति र भित्रबाट शान्तिको अनुभूति गरौँ एकसाथ। त्यसकारण हामीले प्याजी रङ चुन्यौँ। किन भन्नाले प्याजी रङमा रातो हुन्छ, त्यो प्रगतिको, त्यो क्रान्तिको सिम्बल हो। अनि नीलो शान्तिको रङ हो, त्यो भित्र शान्ति चाहिन्छ। अनि बाहिर क्रान्ति चाहिन्छ, प्रगति। क्रान्ति भनेकै पूर्णतया परिवर्तन। मेरो बाहिरको हैसियत पनि छ्याङ्गै बढ्नु पर्यो,
मेरो भित्रको हैसियत पनि खुल्नु पर्यो। बस भित्र र बाहिर दुवैतिरबाट जब मान्छेले प्रगति गर्न थाल्छ वास्तविक मान्छे त्यही हुन्छ। बस हामीले खोजेको मान्छे त्यही हो। मनोक्रान्तिको भिजनै त्यही हो। यस्तो मानव जाति जसमा प्रगति र शान्ति एकसाथ घटुन्। अलिकति रसियाको कुरा जोडेर म अगाडि बढ्छु। खबर त्यहाँ मैले सुनि, रसियाको एउटा प्रान्तको नाउँ छ बुरियात। त्यहाँ एउटा बौद्ध भिक्षु, कम्युनिजम रसियामा भर्खर सुरु हुनासाथ नै उनले चाहिँ समाधि लिए अरे। समाधि लिनु भनेको स्वेच्छाले मर्नु। समाधि लिनु, समाधि धेरै किसिमको हुन्छ। समाधि भनेको सम्पूर्ण मानसिकताबाट मुक्त हुनु पनि समाधि हो, र स्वेच्छाले मर्नु पनि समाधि लिनु। अनि त्यो बौद्ध भिक्षुले समाधि लिएको 75 वर्ष अगाडि। अनि उनले चाहिँ के भनेका थिए भने, मलाई गाड्देऊ कतै र सुन्नमा के पनि आयो भन्नाले, जब रसियाबाट कम्युनिजम समाप्त हुन्छ त्यो बेला मलाई निकालिदिनु भन्ने पनि भनियो भन्ने हल्ला छ। मैले सुने अनुसार भनेको कुरा। अनि साँच्चै उसलाई गाडिदिए। अब कम्युनिजम त समाप्त भयो। त्यसपछि मान्छेले खोज्न थाले अरे त्यहाँ कहाँ होला। अब 70 वर्ष अगाडिको कुरा, कोही मान्छे मात्रै बाँचेको होला है। कोही मान्छे त अब त्यही बेला जन्मेको पनि मरिसके होला नि। कोही चाहिँ बाँचेकाहरूले यहाँ हुनसक्छ भनेर खोज्दै जाँदा त्यो चिहान खोज्ने। अनि त्यो चिहान खोल्दाखेरि त्यो बौद्ध भिक्षु जस्ताको तस्तै निस्क्यो अरे। अरे होइन, साँच्चैको कुरा। त्यो त पेपरमा आयो। अनि मान्छे त्यहाँ त रसियाभरका मान्छेहरू गएर चाहिँ हेर्न गएका, हाम्रा नेपालीहरू पनि हेर्न गएका नेपालीहरूले पनि सुनायो। 70 वर्ष अगाडिको त्यो चिहान, त्यो लास जो कम्युनिजम सुरु हुँदा भित्र पस्यो, कम्युनिजम चाहिँ गएपछि बाहिर निकाल्यो। र सबभन्दा अनौठो चर्चा त्यहाँ के छ त भन्नाले, उसले सास फेर्दैन, उसको मुटु चल्दैन, तर उसको शरीर अझै तातो छ। क्यान इमेजिन? ऊ जीवित छ भन्ने प्रमाण छैन, सडेको छैन, गलेको छैन, त्यो आफ्नो ठाउँमा छ। मुटु चल्दैन, श्वास चल्दैन, तर तापक्रम बाँकी छ। अनौठो कुरा। यो राष्ट्रिय न्युजको रूपमा हल्ला भयो। हाम्रो डाक्टर साहब त्यहाँ हुँदा यो हल्ला थियो त्यही बेला थियो होइन। अब यो रसियाको यो घटनाले त्यहाँ धेरै मान्छेमा अध्यात्मप्रति, रहस्यवादप्रति ठुलो प्रश्न उठाइदियो। कम्युनिजममा त अध्यात्म हुँदैन थियो, त्यसमा हुर्केकाहरूलाई पनि ओहो यो विज्ञानभन्दा पर पनि विज्ञानले व्याख्या गर्न नसक्ने पनि कुरा रहेछ नि त संसारमा। र त्यो कुराप्रति चासो देखाएको कारणले गर्दा अध्यात्मप्रति पुनः रसियनहरूमा ठुलो उत्सुकता देखिएको छ। त्यो कुरा त्यहाँ सुन्नमा। नम्बर 1 यो रसियाबाट सुनेको प्रसङ्ग। नम्बर 2 रसियाको एउटा साइकोलोजिस्टहरूको जमातले एक्सपेरिमेन्ट गरेको कुरा मैले मधुकृष्ण श्रेष्ठबाट जस्ताको तस्तै चाहिँ सुनेको कुरा म बताउँदैछु, जुन हाम्रो माइन्ड टेक्नोलोजीलाई सहयोग पुर्याउने खालको छ। माइन्ड भनेको यो सबकन्सियस माइन्ड है, कन्सियस माइन्ड होइन। कन्सियस माइन्ड हामी जम्मैले प्रयोग गरिरहेका छौँ, कन्ट्रोलमा छ। कन्ट्रोलै नभएको भए पागल हुन्थ्यो। अघि पनि बताएँ, माइन्ड भनेको हाम्रो कस्तो हुन्छ भने सबकन्सियस माइन्डले रियालिटी क्रिएट गर्न सक्छ। याद राख्नुहोस् यो कुरा। हामीलाई त के लाग्छ, परिस्थितिले मनस्थितिलाई बिगारिदिन्छ या बनाइदिन्छ। त्यसकारण हामी परिस्थितिलाई कुरेर बस्छौँ। आउन त देऊ देशमा प्रजातन्त्र अनि देखा जाएगा भनेर बस्छौँ, अथवा यो होस् त्यो होस् अनि गरौँला भनेर बस्छौँ। अर्थात् हामी केलाई कुर्छौँ त, कुरेर बसेका छौँ त भन्नाले परिस्थितिलाई कुरेर बसेका छौँ। किनभने कन्सियस माइन्डले काम गर्नको लागि उसलाई परिस्थिति चाहिन्छ कन्सियस माइन्डको लागि। तर सबकन्सियस माइन्ड यति पावरफुल हुन्छ
सबकन्सियस माइन्डले परिस्थिति आफ्नो मनस्थितिबाट निर्माण गर्न सक्छ। याद राख्नुहोस् यो कुरा। कन्सियस माइन्डलाई परिस्थिति चाहिन्छ, तर सबकन्सियस माइन्डले परिस्थिति बनाउँछ। किन भन्नाले कन्सियस माइन्ड भन्दा सबकन्सियस माइन्ड भनेको धेरै धेरै गुणा शक्तिशाली। अनि त्यो कसरी बनाउँछ त भन्ने कुराको उदाहरण मैले रसियाबाट टिपेर ल्याएको, यहाँहरूलाई जिउको त्यों चाहिँ राख्न खोजेको। साइकोलोजिस्टहरूले त्यहाँ के गरेछ भने एकजना मान्छेलाई एकदमै अवचेतन मनको मुडमा लगेछ विभिन्न तरिकाबाट। अनि अगाडि चाहिँ आगो बालेको रहेछ, त्यो आगोमा एउटा रसियन सिक्का पैसा आगोमा हाल्दैछ, तातो रातो बनाइदिएको रहेछ। र त्यसपछि त्यो मान्छेलाई यसरी चाहिँ बसेको मान्छे है, जसरी बसेको मान्छेलाई त्यो उसले रातो त्यो पैसा देखिरहेको थियो। अनि बिस्तारै आँखा बन्द गर अब म त्यो पैसा तिम्रो हातमा हाल्दैछु भने होइन, एक्सपेरिमेन्टकै रूपमा। अनि उसले आँखा बन्द गरिसकेपछि त्यो पैसालाई चट्ट टिपेर त्यो रातो पैसा टिपेकोसम्म उसले देखे र त्यसपछि क्वाट्ट गोजीबाट निकालेर अर्को पैसा नतातिएको पैसा उसको हातमा हाल्दैछ। त्यहाँ क्यामेराले चाहिँ फोटो खिच्दैछ, भिडियो क्यामेरा। हेर्दा हेर्दै त्यो हातबाट फोका सरर निस्क्यो। क्यान यु इमेजिन इट? तातो पैसा हालेको होइन, पैसा त गोजीबाट हालेको, उसलाई देखाएको मात्रै हो। हेर यो तातो पैसा निकालेर तेरो हातमा हालिँदैछ, यो पैसा हालिँदैछ, हस् किनभने एक्सपेरिमेन्टको रूपमा हेर्ने हो, हस् कति तातिन्छ हेरौँ भने टक्क राख्दा अर्को पैसा हालिदियो, अर्को पैसाले फोको उठाइदियो। क्यान यु इमेजिन इट? त्यो रसियामा गरेको एक्सपेरिमेन्ट। यसको अर्थ के हो त भने जब अवचेतन मनले फिलिङ गर्छ, ल अब मलाई फुलेको खट्टमै फोका उठ्ने भयो भन्ने फिलिङ आएन उसलाई, फोका रियालिटी क्रिएट गरेन मनले यथार्थ जन्माएन, मनले परिस्थिति जन्माएन। याद राख्नुहोस् यो कुरा। मनले कसरी परिस्थिति जन्माउँछ भन्ने कुरा हामी मध्ये थोरै मान्छेलाई मात्रै थाहा छ। हामीलाई त के लाग्छ, परिस्थितिले मनलाई बिगार्छ मात्रै थाहा छ। तर मनले नै परिस्थिति निर्माण गर्छ, मनस्थितिले परिस्थिति निर्माण गर्छ भन्ने हामी मध्ये थोरैलाई थाहा छ। सर्र त्यो आएको भिडियोग्राफीमा छ। यसबाट एउटा साह्रै जोरदार प्रमाण के प्रस्तुत भइयो भने यदि हामीले अवचेतन मनलाई कन्ट्रोल गर्न सक्यौँ भने त जे पनि हुने भयो। किन भन्नाले उसलाई भन्नु मात्रै पर्छ, नभए कुरा बनाइदिन्छ उसले। त्यही नसकेर मान्छे पीडित भयो। किन भन्दा ऊ सुख खोज्छ, दुःख मात्रै भेट्टाउँछ। किन भन्नाले भने जस्तो बनाउन सक्दैन उसले। त्यो बनाउनुको लागि त तपाईँलाई के चाहियो त भन्नाले अवचेतन मनलाई कन्ट्रोलमा ल्याउनु पर्यो। अनि मात्रै सुख खोज्दा सुखै आउँछ, शान्ति खोज्दा शान्ति आउँछ, ज्ञान खोज्दा ज्ञानै आउँछ। एउटा उदाहरण रसियाको दुईवटा कुरा, एउटा त्यो बौद्ध भिक्षुको, अर्को यो सिक्कोको। अब तेस्रो कुरा पनि त्यहाँ एउटा एक्सपेरिमेन्ट जुन गरियो वैज्ञानिकहरूले, त्यो एक्सपेरिमेन्ट पानीको बारेमा थियो र लिभिङ वाटर भनेर उनीहरूले जिउँदो पानी भनेर त्यहाँ चाहिँ डकुमेन्ट्री पनि बनाएको थियो। र त्यो कुरा मैले यहाँ पढिसकेको हो, तर त्यहाँ बेसी खुल्यो मात्रै। यो जुन पानी छ हाम्रो, जति पनि पानी छ, त्यो पानी जब ध्यानबाट अवचेतन मनबाट त्यो पानीलाई चाहिँ चार्ज गर्यौँ भने, जसरी रेकीमा हामीले त्यही कुरा सिकाउँछौँ। तपाईँले रेकी लिइसकेपछि रेकी प्रथम डिग्रीमा पनि पानीलाई चार्ज गर्नुहोस् र बिरामीलाई दिनुहोस्, रोग निको हुन्छ भन्ने च्याप्टर पुरानो डाक्टर मिकाउसीको पालादेखिको कुरा। यो कुरालाई उनीहरूले वैज्ञानिक रूपमा चाहिँ प्रमाणित गरेथे। जसरी सादा पानीको मोलिकुलर स्ट्रक्चर हुन्छ, एउटा संरचना, आणविक संरचना, र त्यो बरफ बनिसकेपछि क्रिस्टलको संरचना, त्यो सामान्य पानी र चार्ज गरेको पानी फरक हुन्छ।
यहाँसम्म कि मान्छे झगडा गरेको ठाउँ, बाजाबाज गरेको ठाउँ, है, घृणा गरेको, पिटपाट गरेको ठाउँमा त्यो सबै कुरा पानीमा रेकर्ड भएको पाइन्छ। पानीको स्ट्रक्चर फरक छ। इन केस त्यो घरमा, त्यो बाजाबाज भएको घरमा, झगडा भएको घरमा गएर तपाईँले खै तिर्खा लाग्यो पानी भनेर पिइदियो भने त्यो सम्पूर्ण फिलिङ्स तपाईँमा सर्छ अन्जानमा। क्यान यु इमेजिन इट? त्यस्तै जुन ठाउँमा प्रेम छ, आनन्द छ, शान्ति छ, ज्ञान छ, अध्यात्म छ, त्यो घरको पानीको स्ट्रक्चर अर्कै। पानीको स्ट्रक्चर द लिभिङ वाटर नामै डकुमेन्ट्रीमा दिएको नामै लिभिङ वाटर। त्यसैले तपाईँले चाहिँ जुन पाए त्यही घरमा गएर चाहिँ पानी पिउने नहुने भन्ने कुरा त्यहाँबाट भयो। किन भन्नाले सबभन्दा प्रभाव बढी पानीमा पर्छ। अनि मान्छेलाई चाहिँ त्यो खत्तम मान्छेको, त्यो बेवकु, फटा लुच्चा त्यस्ता मान्छेहरू हुन्छन् नि, खाली चाहिँ नचाहिने मात्रै सोध्छन्, तिर्खा लाग्यो भनेर पनि पानी पिउनु भएको थियो। यसबाट यो पहिला पहिला हाम्रो पानी नचल्ने भन्ने चलन थियो नि, यस्तै यस्तै कुराबाट आएको जस्तो लाग्यो। किन कोही मान्छे साह्रै चाहिँ खत्तम मान्छे, यो मान्छेको पानी छोएको पानी नै खानु हुँदैन भन्नुको मतलब यो पानीमा रेकर्ड हुन्छ। अब पछि गएर यो जातिसँग जोडियो, पछि गएर के अज्ञानता यसमाथि जोडियो, राजनीतिकरण भयो भनिन्छ नि अचेलको भाषामा, पोलिटिसाइज भयो कुरा, त्यो बेग्लै। तर यसको विज्ञान त्यही हो, पानी नचल्नुको विज्ञान त्यही हो। त्यसको उसको हातले छोएको पानी नपिउनु, किन भन्नाले रेकर्ड हुँदो रहेछ। यो फटा, यो बर्बाद, यो असफल मान्छे, किन भन्नाले त्यो असफल मान्छेले दिनरात असफलता सोच्छ, सोचेको कुरा त्यहाँ रेकर्ड हुन्छ पानी। अनि तपाईँले पिउनु भयो भने त्यो रेकर्डले काम गर्न थाल्छ। त्यसकारण अब तपाईँले जातिको रूपमा होइन, गुणको रूपमा पानी बार्ने चलन फेरि दोहोरिने भयो। Can you imagine it? अब यो कुरा हाम्रो शास्त्रमा त्यो कलशलाई मन्त्र उच्चारण गरेर त्यो कलशभित्रको पानीलाई चार्ज गर्ने कुरा त आजको हो र त्यो 5000, 6000, 7000, 10000 वर्ष पुरानो, जहाँ कि चाहिँ यी ब्राह्मणहरूले मन्त्र पढ्थे, अनुष्ठान गर्थे, बीचमा कलश हुन्थे र कलशको पानी छाप्ने चलन छैन र। अनि वैज्ञानिकहरूले सबभन्दा रमाइलो कुरा के पत्ता लगायो भने यसमा यो पानीमा जुन चार्ज हुन्छ एनर्जी, एक ग्लासमा चार्ज भएको कुरा त्यो एक ठोपा मात्रै अर्को पानीमा भर्दा त्यहाँ पनि चार्ज। त्यसैले अब तपाईलाई थाहा भयो कुन पानी पिउनु पर्छ त, कहाँको पानी पिउनु पर्छ। जहाँको पाए त्यहीको पानी पियो भने पनि मान्छेहरुमा नकारात्मक भावना, असफलताको भावना आउँदो रहेछ। यो कुरा रसियाबाट उपहार पाएको यसपालिको भ्रमणमा। अब म अन्तिम कुरा जोड्छु। मनोक्रान्ति। पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिम्जिँदैछ। नेपाल बिम्जेका धेरै प्रमाणहरू भेटाइए। एउटा प्रमाण माओवादीको जनयुद्धको कारणले गर्दा सारा संसारको आँखा नेपालमा पर्यो। नेपाल भनेर चिनाउन गाह्रो छैन। जहाँ माओवादीहरूले तहल्का मचाए त्यो ठाउँको नाउँ नेपाल हो। संसारभरमा माओवादी समाप्त हुँदै गएको बेलामा एउटा देशमा माओवादी उठ्दैछ, त्यो कहाँ भनेर सोध्यो भने क्विज कन्टेस्टमा सोध्यो भने त्यो नेपाल भन्ने आयो। त्यसकारण एउटा नेपाललाई चिनाउने, नत्र त नेपाल भनेको भारतमा भन्ठान्छन् है। माओवादीहरूको कारणले गर्दा नेपाल कहाँ छ भन्ने कुरा राम्ररी चाहिँ धेरै मान्छेलाई चिनारिदियो। अनि माओवादीको उपस्थितिपछि यो राज्यको संरचनामा परिवर्तन हुनुपर्छ भन्ने 235 वर्षको राज्य संरचना जुन नेपालीहरूलाई संसारको सबभन्दा गरिब नेपाली जनता बनाउनुमा यो संरचनाले काम गर्यो भन्ने कुरा
भन्नै पर्दैन हामीले भोगेको कुरा। त्यसकारण संरचना फेरिनुपर्छ। यो धारणा त सबैसँग होला, धेरैसँग होला, तर यसलाई फेरिने अवस्थासम्म ल्याउनको लागि पनि माओवादीहरूको देन चाहिँ अब कसैले नकार्न सक्दैन। त्यो कुरा सकारात्मक होस् नकारात्मक होस् आफ्नो ठाउँमा छ, तर राज्य पुनर्संरचनामा जानुपर्छ भन्ने कुरासम्म ल्याउनुमा त माओवादीहरूको देन छ। यसकारण नेपाल बिम्जेकै हो। त्यो नबिम्जिएको भए राज्य पुनर्संरचना कसले गर्छ? सुतेकाहरूले गर्दैनन्। तपाईले एकछिन विचार गर्नुहोस् त, अहिले राजाले लालमोहर राख्ने जुन प्रचलन थियो नि 235 वर्षको इतिहास अहिले काटिदियो। त्यो सुतिरहेको बेलामा कसले चाहिँ चेन्ज गर्ने थियो? अब उठेको कारणले चेन्ज भयो। नेपाल त बिम्जेको हो नि, नत्र राजाले लालमोहर राखेको लाई गर्थ्यो। अब नपाउने भयो। नेपाल बिम्जनुको एउटा त्यो पनि नमुना पेश गर्यो। त्यसैले नेपाल राजनीतिक रूपमा पनि बिम्जिसकेको अवस्था छ। हिजोको क्रान्ति भनेको अहिलेको क्रान्तिको तुलनामा फुच्चा क्रान्ति, जहाँ राज्यले पुनर्संरचना पाउने अवस्था थिएन। अब पुनर्संरचनामा राज्य गइसकेको छ। एउटा नेपाल जाग्नुको उदाहरण। अर्को, सोभियत सङ्घ विघटन भइसकेपछि नेपाली जनताले, त्यहाँ बसेका विद्यार्थी नेपालीहरूले सोभियत सङ्घ लगायत अन्य देशमा ठुल्ठुला कल कारखानाहरूलाई क्याप्चर गर्न सफल भयो। त्यो भनेको नेपाली भनेको संसारको सबभन्दा दरिद्र देश र संसारको सबभन्दा चाहिँ मूर्ख मान्छेहरूको जमात जस्तो फिलिङ दिइरहेको अवस्था। किन भन्नाले नोबेल पुरस्कार एउटै नपाएको, नेपाललाई चिनाउने काम नेपालीहरूले ठुलो कोही कहिले गर्न नसकेको, नेपाली भनेको इन्डियामा दरबान र चाहिँ वेश्यावृत्ति गर्ने भनेर चिनिरहेको पहिचान, त्यो अवस्थामा नेपाली जनता यति शक्तिशाली हुन सक्छ भन्ने कुरा त्यो रसिया र आसपासका मुलुकहरूमा नेपालीहरूले ठुल्ठुला फ्याक्ट्रिजहरू, ठुल्ठुला चाहिँ भवनहरू, सरकारलाई सघाउन सक्ने खालका कामहरू, त्यहाँको सरकारलाई सघाउन सक्ने खालका कामहरू। एकजना साथीले त यहाँसम्म भन्दै थियो, यहाँको गृहमन्त्री मेरै साथी भन्दै थियो। किन इमेजिन, अब मैले जे भने पनि हुन्छ यहाँ, किनभने गृहमन्त्री साथी छ। बेलारुसमा पनि त्यही कुरा, अहिलेको यहाँको राष्ट्रपति मेरै साथी हो भन्छ। ल अब त्यो हैसियतमा नेपाली छ, त्यो त नेपाल बिम्जेकै हो। नेपालीले गर्न सक्छ। हिजो नमुनै थिएन त, नेपालले केही गर्न सक्दैन भन्ने थियो। अहिले नमुना छ। अस्ति चाहिँ जनआन्दोलन 2 हुँदाखेरि यति मान्छे सडकमा उत्रे, त्यो सारा संसारलाई चकित पार्थे। नेपालले बिम्जेको नभए कहाँबाट आउँथ्यो? त्यसकारण नेपाल त बिम्जिसकेको छ। यो दुईवटा उदाहरण, एउटा उदाहरण राजनीतिक, अर्को उदाहरण व्यावसायिक। नेपाली जनता व्यावसायिक रूपमा पनि उठ्न सक्छ र संसारलाई हाँक्न सक्छ। नेपाली जनता राजनीतिक रूपमा पनि, चेतनामा पनि संसारका जनताभन्दा कम छैनन्। त्यो कुरा पनि बुझाइदिए। र रह्यो कुरा मनोक्रान्तिको, कि आध्यात्मिक रूपमा पनि अब विभिन्न देशका, खासै गरी भारतीय धर्मगुरुले मात्रै ज्ञान दिनुपर्छ भन्ने जुन अवधारणाको ट्रेन्ड थियो, त्यो मनोक्रान्तिको आगमनपछि त्यो पनि समाप्त भएको छ। त्यसकारण आध्यात्मिक रूपमा होस्, राजनीतिक रूपमा होस्, व्यावसायिक रूपमा होस्, मेन कुरा त यी 3 कुरा हो। यो तीनै कुरामा नेपाल अगाडि आइसकेको छ। त्यसकारण पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ। रसिया गएर हेर, नेपाल बिम्जिन्छ। त्यो पनि एउटा नमुना। यसैले साँच्चै अब नेपाल, यो नेपालका जनताहरू, त्यो विश्वका उच्चतम जनताहरू जुन छन्, उनीहरूको हैसियतमा अब हामी जाने बाटो खुल्यो। राजनीतिक रूपमा पनि, आर्थिक हैसियतमा पनि र आध्यात्मिक रूपमा पनि। त्यो हाम्रो लागि सबभन्दा ठुलो उपलब्धि। त्यसैले हामीले यहाँनिर बुझ्नुपर्ने कुरो के छ त भने, मनोक्रान्ति अभियान, यो मनोक्रान्ति अभियान मानव जातिलाई समर्पित अभियान हो। याद राख्नुहोस्, यो राष्ट्रवादी अभियान होइन। तर यो राष्ट्रबाट सुरु भएको कारणले गर्दा यो संसारको लागि
एउटा नौलो दर्शन दिनको लागि नेपाल सबभन्दा उपयुक्त ठाउँ हुन सक्छ भन्नेको प्रमाण पनि हुन सक्छ। किन भन्नाले राजनीति, विज्ञान, अध्यात्म सबै जोडेर अगाडि जाने जुन अवधारणा हामीले पेश गर्यौं र त्यो अनुसार हामी अगाडि बढिरहेका छौं, त्यो अरू देशको लागि नमुना हुन सक्छ। किन भन्नाले जहाँ पनि मान्छेले भौतिक उन्नति गरेको हुन्छ तर चाहिँ आध्यात्मिक रूपमा खस्केको हुन्छ, अथवा आध्यात्मिक रूपमा डेफ्टमा गएका मान्छेहरू भौतिक रूपमा खस्केको हुन्छ। त्यो दुई कुरा जोड्ने एउटा अवधारणा हामीले प्रस्तुत गरेका छौं। त्यसैले यो संसारको लागि सन्देश बन्न सक्छ र हामी मनोक्रान्तिका साथीहरू लगायत म, हामी जम्मै मानव जातिको लागि समर्पित भएरै आएको हो। त्यसकारण हाम्रो आफ्नो व्यक्तिगत रूपमा केही पनि हुँदैन। यो जम्मै जे छ त्यो तपाईहरुकै नाममा हो, यो राष्ट्रको नाममा हो र विश्व मानव जातिको नाममा हो। त्यो कुरा अब सबैले बुझ्ने समय। गुरुदेव प्रणाम। पतञ्जल योग दर्शन नामक पुस्तकमा लेखिएका पतञ्जलिको दर्शन पढ्दा मैले के पाएँ भने आध्यात्मिक उन्नतिको लागि अर्थात् ज्ञान पाउनको लागि सांसारिक वस्तुले बाटो छेक्छ, किनकि हाम्रो चित्त सांसारिक वस्तुतर्फ जान्छ। मलाई यो जान्ने इच्छा भयो कि भौतिक उन्नति गर्ने मानिसले कसरी आध्यात्मिक उन्नति गर्न सक्छ, कसरी उसले अति चेतन मनको उपयोग गर्ने स्थितिमा पुग्छ। मनोक्रान्ति अभियानले भौतिक र आध्यात्मिक उन्नति गर्ने भाव बोकेको छ। यो पतञ्जलिको दर्शन विपरीतकारी भनेर कृष्ण बुझ्छ। पहिलो कुरो, भौतिक उन्नति र आध्यात्मिक जागृति जीवनका दुई पाटा अवश्य हुन्। त्यसमा हामी दुई मतमा छैनौँ। अब रह्यो कुरा भौतिक उन्नति गर्यो भने आध्यात्मिक उन्नति छुट्ने र आध्यात्मिक उन्नतितिर लाग्यो भने भौतिक उन्नति टुट्ने, यो उल्झन, यो समस्या हामीमा देखिएको छ। तर कुरोको सुरु के हो भने जब मान्छे भौतिक रूपमा उन्नति गर्दै जान्छ तबै मात्र उसलाई थाहा के लाग्छ भने यो भौतिक उन्नतिले मात्रै जीवन चल्दैन। जे जति बनाइयो त्यो जम्मै कुराले दुःख मेटाउन सकेन, कन्फ्युजन हटाउन सकेन, अरू त अरू रोगै पनि गयो। यो कुरा उसलाई सबै कुरा पाइसकेपछि छर्लङ्ग बोध हुन्छ। बस त्यही बिन्दुमा उसको खोज अब आध्यात्मिक हुन सक्छ। त्यसैले पतञ्जलि योग सूत्रमा पहिलो सूत्र नै अथ योगानुशासनम भनेर सुरु गरिएको छ। अथ भनेको यहाँबाट, यदि तपाईले जिन्दगीमा धेरै प्रगति गरिसक्नु भएको छ, सबै कुरा प्रयोग गर्यो, प्राप्त गर्यो, त्यसले तपाईलाई तृप्ति दिएको छैन भने अबबाट नयाँ बाटो खुल्छ, त्यो योगको बाटो। त्यसैले भौतिक उन्नतिको शिखरबाट पनि मान्छे आध्यात्मिक अनुभूतिको लागि तयार हुन्छन्। त्यसको ज्वलन्त उदाहरण राजकुमार सिद्धार्थ, जसले सबै कुरा दरबारमा पाएर पनि जब शान्त भएन मन अनि खोजमा लागे अध्यात्म। त्यसकारण भौतिक कुरा अध्यात्मको बाधा होइन। भौतिक उन्नति अध्यात्मको लागि भूमिका हुन सक्छ, एउटा सच्चाइ हो। अनि यसको उल्टो सच्चाइ पनि छ। फेरि सत्यको अर्को पाटो के हो भने जब मान्छेले आध्यात्मिक उन्नति गर्न थाल्छ त्यो बेला भौतिकता आफसे आफ घट्छ। जीससले त्यही भनेको, Seek after the kingdom of heaven first, and all these things will be given unto you. सबभन्दा पहिला स्वर्गको राज्य तिमीले आफूभित्र खोज, यो संसारका सबै कुरा त तिमीलाई सित्तैमा दिइनेछ।